दर्शकवृन्द नमस्कार। भर्खरै प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजू राणालाई पक्राउ पूर्जी जारी गरिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी डाक्टर आरजू राणालाई पक्राउ पूर्जी जारी गरिएको हो। उनीहरूलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी गरिएको छ। हाल देउवा दाम्पत्ति हङकङमा छन्। फागुन 21 गतेको निर्वाचन अघि नै सिङ्गापुर उडेका उनीहरू केही हप्ता अघि मात्रै हङकङ पुगेका थिए। दर्शकहरू, हजुरहरूलाई के लाग्छ? के देउवा दाम्पत्य अब नेपाल फर्केर आउला? के नेपाल सरकारले तिनीहरूलाई विदेशबाटै समातेर ल्याउला? दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवा र आरजू राणालाई पक्राउ पूर्जी जारी गरिएको जुन सरकारको निर्णय छ, यसमा हजुरको के राय छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हामीलाई फलो गर्न नभुल्नु होला। नमस्ते।